भजन संग्रह 107 अध्याय। परम प्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परम प्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूको हातबाट मोल तिरेर छुटाउनु भयो, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अलमल्ली र हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले छिन्न भई प्राण जाला जत्तिकै भइसकेको थियो, तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनु भयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तीर्खाएकोहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरेका थिए र सर्वोच्चको सल्लाहको अवहेलना गरेका थिए। यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे, तर तिनीहरूलाई गुहार गर्ने कोही भएन। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदमा छुटाउनु भयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूलाई का बन्धन टुक्रा टुक्रा पारिदिनुभयो। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले कासाका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामै आग्लाहरू छिनालिदिनुहुन्छ। कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बने र आफ्नै अपराधको कारण विपत्तिमा परे। सब भोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखसम्म पुगे। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदमा छुटाउनु भयो। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्षको गीतहरूमा उहाँको कार्यहरूको वर्णन गरून्। कोही कोही जहाज चढी समुद्रमा गए, तिनीहरू महासागरहरूमाथिका व्यापारी थिए। तिनीहरूले परमप्रभुका कार्यहरू देखे, सागरको गहिराईमा तिनीहरूले उहाँको आश्चर्य कार्यहरू देखे, किनभने उहाँले आज्ञा गर्नुभयो र प्रचण्ड आँधी चलाउनु भयो जसले सागरका छालहरू उठाए। तिनीहरू आकाशसम्म चढेर गए र फेरि सागरको गहिराईमा झरे। तिनीहरूले क्लेशमा तिनीहरूको साहस गलेर गयो। तिनीहरू मतवाला जस्तै रन्थनिएर धर्मराउँदै थिए र तिनीहरूको अक्कल गुम भयो। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदमा छुटाउनु भयो। उहाँले आँधीलाई शान्त गराउनु भयो र सागरका छालहरू स्थिर भए। आँधी शान्त भएपछि तिनीहरू खुसी भए र उहाँले तिनीहरूको चाहेका बन्दरगाहमा पुर्याउनु भयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्यका कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले मानिसहरूको समुदायमा उहाँको तारिफ गरून् र धर्मगुरुहरूको सभामा उहाँको प्रशंसा गरून्। उहाँले नदीहरूलाई मरुभूमिमा बग्ने खोलाहरूलाई सुक्खा भूमिमा र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनुभयो।
त्यहाँ बस्ने मानिसहरूका दुष्टताको कारणले यसो भएको थियो। उहाँले मरुभूमिलाई तालहरूमा र सुक्खा जमिनलाई बग्ने खोलाहरूमा परिवर्तन गरिदिनुभयो। परमप्रभुले भोकाएकाहरूलाई त्यहाँ बस्न ल्याउनुभयो र तिनीहरूले आफू बस्नलाई एउटा सहर निर्माण गरे। तिनीहरूले खेतमा बिउ छरे र दाखबारी लगाए जसले असल फसल उत्पादन गर्यो। उहाँले तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूको सङ्ख्यामा धेरै वृद्धि भयो र तिनीहरूका गाईबस्तुहरूलाई उहाँले खट्न दिनुभएन। अत्याचार विपत्ति र शोकले गर्दा तिनीहरूको सङ्ख्या घट्यो र तिनीहरू होच्याइए। उहाँ जसले शासकहरूमाथि अपमान खन्याउनुहुन्छ तिनीहरूलाई पथहीन मरुस्थलहरूमा भड्किन हिँड्न दिनुभयो। तर दरिद्रहरूलाई उहाँले तिनीहरूको विपदमा उकास्नुभयो र तिनका परिवारकाहरू भेडाका बथानझै बढाउनुभयो। सोझाहरू यो देख्दछन् र आनन्दित हुन्छन् तर सबै दुष्टहरू आफ्ना मुख बन्द राख्छन्। जो बुद्धिमान छ त्यसले यी कुराहरूमा ध्यान दियोस् र परमप्रभुको महान करुणामाथि विचार गरोस्।